बंदूक को गोली र बोले को बोली कहिले फर्केर आउँदैन जन्मिदे लिएर आएको हो यो एटिट्युड म तेरो लागि चेन्ज गर्न सक्दिनँ त पाखेलाई पाउरोटी दालमा चोबेर मेरो पर्सनालिटीको के कुरा गर्छस् बे ह्यान्डल गर्न सक्ने तेरो औकात छैन है दिस इज राम आम एन्टरप्रेनियर म केही छोरी मान्छेसँग डेट भइसकेँ कसैसँगको ठिकै थियो कसैसँगको त्यति एक्साइटिङ थिएन र आज पनि नयाँ डेट बस्नु गइरहेको छु मलाई आशा छ एकदमै एक्स्ट्राअर्डिनरी कोही मान्छेसँग मेरो भेट हुनेवाला छ हेलो एभ्रिवन क्वीन इज ब्याक सिलो इज ब्याक मेरो पहिलाको एपिसोडहरू त सम्झिनु मन पनि छैन त केटाहरूको थोपडा के भएको केटाहरूको बिहेभियर के भएको केटाहरूलाई के भएको म त एक्लै छु क्या एक्लै भएँ क्या म टेन्सन भइरहेछ तर ठिकै छ भाग्य चम्काइदिए सबैजनाको आजको केटाको चाहिँ कस्तो हुनेवाला छ हेरौँ मन मिलेछ भने चाहिँ कसम आए अहिले गइदिन्छु म तर मन मिलेन भने नि धुवाँ निकालिदिन्छु म यो कुरा चाहिँ लेखेर दिन्छु फेरि एनिवे ब्लाइन्ड कार्ड इन्ट्री केटाहरू आउँदैछ होइन याद गरिराखेँ हेर यहाँ हेर टाढीदेखि बाई बाई गरिदिन्छु अलि बनेर आइज मेरो पर्सनालिटीलाई म्याच गर्ने खाले भएर आइज नत्र भने कसम त्यही झारे केटीसँग डेट गर्ने परेबाट बाई गर्ने हो हेलो हाय अनि कहाँबाट आउनुभयो कति बेर भयो तपाईँ कुर्नु भएको मलाई भयो फाइभ मिनट्स जति भयो पाँच मिनट जति भयो आइ एम सरी फर द्याट तपाईँले कुराउनु भयो मलाई इट्स ओके रामको फर्स्ट लुक चाहिँ एकदम अट्र्याक्टिभै लाग्यो हेर्दाखेरि स्मार्ट हुनुहुन्छ के छ तपाईँको भन्नु न तपाईँको बारेमा के यसो के नयाँ कुराहरू मेरो बारेमा हजुर म बिजनेस गर्छु ए वाउ साउन्ड्स कूल या रियली सो व्हाई आर यू स्टिल सिंगल म्यान टाइमै छैन मसँग पहिला टाइम थिएन अब टाइम भयो अब यस पछाडि टाइम राख्यो भने फेरि टाइमै नहोला भन्ने भइसक्यो है उमेरले नि साथमा हुँदै टेन्सन हुन्छ सही हो हेर्दा ठिकै लागेको थियो अब कसैले यतिकै बाहिरको लुक्सबाट जज गर्नु नट अ गुड गुड थिङ र उसको ड्रेसअप एन्ड अल द्याट नर्मल थियो इट्स लाइक फर्स्टमा मलाई जुन कुरा मन नपर्ने होइन केटाबाट त्यही नै के टाइमै छैन अरे के तर तपाईँले देखेपछि मेरो मुड एकदम डाउन भयो मुडै डाउन भयो त्यस्तो के छ मुड डाउन गर्ने त्यस्तो खै त रोमान्टिक भएको रोमान्टिक हुनु भनेको के हो तपाईँलाई आउने बित्तिकै गला लाग्नु पऱ्यो नचाहिने नचिनेको मान्छेसँग गला त लाग्नु परेन किस गर्नु पऱ्यो चाहिएन के चाहियो अलिक धेरै फर्स्ट भेटमा के चाहनु फर्मल हुनु भएन फर्मल हुनु भएन म बिजनेसम्यान हो अलिकति मेरो फर्मेलिटी आउँछ नि यो र बिजनेसम्यान मलाई तपाईँको पिएसँग कुरा गरौँ त हो कि नै नगर्ने मसँग हेर्नुहोस् कहाँ जाउँ त मेरो फ्याक्ट्रिज हेर्नुहोस् मेरो अफिस हेर्नुहोस् मेरो पिए भेट्नुहोस् मेरो घर हेर्नुहोस् मेरो गाडी हेर्नुहोस् ल सबै साथीहरूलाई फोन गरेर सबै एरेन्ज गर्न भन्नुहोस् इट्स नट नेसेसरी म फोन स्विच अफ गरेर हामीसँगै जान सक्छु आइ एम सरी एक वान मिनट हेलो कुन चाहिँ के भाउ ड्युरिङ आवर फर्स्ट डेट त्यस हाम्रो डेटमै मलाई फोन आयो
अनि मेरो साथीको मम क्रिटिकल हुनुभएको हुनाले उसलाई मेरो हेल्प निकै चाहिएको थियो, क्रिटिकल भएको हुनाले, अब एउटा मान्छेको ज्यानसँग सम्बन्धित भएको हुनाले, अनि मैले त्यो डेटलाई क्यान्सल गर्नु पऱ्यो. मेरो आफ्नो पर्सनल केही इस्यु हुन्थ्यो भने आई कुड ह्याभ म्यानेज त्यो टाइमलाई कमसेकम पनि फ्रुटफुल बनाएर निस्किन्थेँ. तर चाहिँ नि कसैको एउटा जीवनसँग जोडिएको कुरा भएको हुनाले आई वाज फर्स्ट टु क्यान्सल द्याट डेट. डेट नै क्यान्सल गर्नुपर्ने टाइम नहुने भनेपछि त किन आउनु डेटमा, होइन? एटलिस्ट आफ्नो बिजनेसमै फोकस गर्नु, मैले त्यही भने. अनि त्यस पछाडि उहाँ अलिकति झनक भइहाल्नु भयो, अब त्यस्तै भयो. हेलो. हाय. नमस्ते. नमस्कार. सन्चै हुनुहुन्छ? एकदमै सन्चै छु. हजुरलाई? म पनि ठिक छु. अनि यात्रा कस्तो रह्यो? अब पुरा म इन्टरनेसनल फ्लाइटबाट आएको त होइन, यहीँ नजिकैबाट हो, राम्रै भयो. ओके, कहाँबाट आउनुभयो? म न्यू बानेश्वरबाट. अनि के छ त नयाँ खबर? एकदम राम्रो छ. राम्रो छ? एकदम राम्रो छ. एकदम राम्रो छ भन्नाले? एकदम राम्रो छ खबर. एकदम खुसी छु. सबै चिज मैले मेरो प्लानबाटै चलिरहेछ, सोचे जस्तो भइरहेछ. हो, एकदम ठिक छ. कस्तो खाले प्लान हो त्यो? अब तपाईँलाई भेट्दै बित्तिकै मेरो प्लान भनौँ त. थ्याङ्क यू जनमन. थ्याङ्क यू. ओके, गेट मी कफी अनि सिगरेट. यस, सिगरेट या लाइट वान. एक्सक्युज मी, हामीसँग जुस छ? हुन्छ, फ्रेस जुस हुन्छ. म्याङ्गो गरिदिनु न एउटा, है? धेरै कोल्ड चाहिँ नै ठिक है. स्ट्र पनि राखिदिनु ल. कुन कुराले कन्भिन्स गर्यो मसँग भेट्नलाई? मलाई कन्भिन्स त त्यस्तो झारे पारे कुराले मलाई कन्भिन्स गर्दैन. सिम्पली मलाई एकचोटि भेटौँ जस्तो लाग्यो अनि आएँ. त्यस्तो कन्भिन्स गर्नुपर्ने के थियो र? तपाईँ सुपरस्टार पुरा के भन्नु अम्बानी टाइपको मान्छे त होइन, सिम्पल मान्छे हो कि नै? त्यसरी अनादर पनि नगरौँ. आई हेभ माई ओन भ्याल्यु, ओन रेस्पेक्ट I do have for you. Of course, everyone has. Yes. त्यसरी कुरा गर्दै हुनुहुन्छ? हजुर. अस्ति मेरो टाइमको कुरा थियो, त्यो अलिकति बढी टाइम कन्ज्युम भएको हुनाले आई जस्ट वेन्ट. हरेक कुराको भ्यालु छ नि म्याम, होइन? काम पनि गर्नुपर्छ, जिन्दगी हो, होइन? यस. सेकेन्ड डेटमा आउँदाखेरि चाहिँ अलिकति मेन्टल्ली प्रिपेयर हुनुभएको हो कि के हो, होइन? अलिकति जस्ट नर्मली नै बिहेभ गर्नुभयो अनि उहाँले मेरो जस्ट ब्याकग्राउन्ड यताउति इन्ट्रोडक्सन अलिक डिपली जानुभयो. अनि अरू के छ नयाँ भन्नुहोस्? अल गोइङ गुड. काम भइरहेछन्, लाइफ इज काइन्ड अफ स्ट्रगल गरिरहेछौँ. यु लुक ह्यान्डसम. रियली? थ्याङ्क यू, थ्याङ्क यू सो मच. व्हाट्स योर एज बाइ द वे? जरुरी छ अहिले भन्नलाई? भन्दा के भयो त? त्यो त इन्ट्रोडक्सनमा बेसिक. आई एम इन मिड 20s. कसरी विश्वास गरेको यस्तो यो फेक संसारमा, होइन? हुन त यो ठुलो कुरा होइन, तर मलाई ढाँटेको चाहिँ मन पर्दैन क्या. फेरि मलाई मन पर्दैन. के चाहिँ मन पर्छ त मामलाई? म आफू पनि ढाँट्दैन, होइन? मलाई अरूले ढाँटेको पनि मन पर्दैन. ओके, दैट्स फाइन. के चाहिँ मन पर्छ त मामलाई? मलाई धेरै चिजहरु. यु सीम्स लाइक यु जस्ट you are just pretending like a very smart girl or something. Do you think so? You seem to be like ma ta jasto chu testai ho, whether you like me or not. I don't want to give a shit, ma estai chu. Kasto type hunu ni raicha bhane pachari waha chai alikati purushvadi type ko hunu ni raicha ke. किनभने पछाडि मैले ओपनली मेरो आफ्नो थट्स होइन उहाँको अगाडि प्रेजेन्ट गरेँ. त्यो गर्दा चाहिँ उहाँलाई चाहिँ के लागेछ भने पछाडि ओभर स्मार्ट लाग्यो अरे, होइन? अनि मैले प्रिटेन्ड गरेर उहाँको अगाडि मेरो एटिट्युड बढी लाग्यो अरे उहाँलाई. के गरौँ, म उहाँको खुट्टामा हजुर जिउ भन्दै म ढोगौँ, होइन? कि केटी भनेको चाहिँ जहिले पनि रुने, म प्लिज मलाई माया गर, मलाई तिम्रो साथ चाहिन्छ भनौँ, मलाई चाहिएको छैन कसैको साथ, होइन?
बुझ्छ बुझ्छ बुझ्दैन साइड लाग्यो भाइ हो कि नै अलिकति हुन्छ नि रुलर क्या फ्युडलिस्ट टाइपको क्या त्यो चल्दैन क्या मेरो अगाडि म त फेरि खतरा फेमिनिस्ट हो क्या फेरि के छ तपाईँको स्किलहरू के छ तपाईँको क्वालिफिकेसन के छ अब कस्तो टाइपको सोच्नु भएको छ मेरो फ्युचर वाइफ यस्तो होस् उस्तो हुन्छ नि अब के छ हजुरको त्यस्तो भन्नुहोस् सुनाउनुहोस् सुनौँ स्मार्ट होस् हार्डवर्किङ होस् कस्तोलाई स्मार्ट भन्नुहुन्छ हजुर नै अब तपाईँ डेफिनेसनै खोज्नु थाल्नु भने त त्यो कायनात छ त्यसको पछाडि होइन स्मार्ट स्मार्टको कुरा भन्नु भयो नि त कस्तोलाई चाहिँ स्मार्ट भन्नुहुन्छ भन्न खोजेको क्या तपाईँलाई जसले म स्मार्ट छु भनेर देखाउँदैन अनि कसले देखाएको छ तपाईँलाई म स्मार्ट छु भनेर तपाईँसँग कुरा गर्दै यो हजुरले भन्ने कुरा त होइन नि त्यो मैले अब्जर्भ गर्ने कुरा होला नि तपाईँको रङ भयो क्या त्यो धेरै अब्जर्भेसन अनि जजमेन्ट यहाँ अहिले नलिएर आएर सबै चिज छोडेर सबै चिज छोडेर अहिले सिम्पल वेमा चाहिँ दिस इज आवर आई गेस दिस इज आवर सेकेन्ड मिटिङ एन्ड यु मस्ट बी लाइक यु मस्ट फिल कम्फर्टेबल एन्ड यु मस्ट बी लाइक रियल अर समथिङ सो हजुर वास्तविकतासँग मलाई केही लिनदिनु छ हजुरको लिसन आई एम अलवेज रियल है अब तपाईँले मलाई आउँदा बित्तिकै बस्दा बित्तिकै ओभर स्मार्ट तपाईँलाई जस्तो जस्तो केटी लाग्यो म आएर बस्दा तपाईँलाई मैले ओभर स्मार्ट देखाएँ जस्तो लाग्यो अहिलेसम्म स्मार्ट केटी देखाएको थिएन तपाईँले म जस्तो स्मार्ट केटी देखाएको थिएन हजुर जस्तो देखाएको थिएन यस भेरी ट्रु यस किनभने म वान एन्ड ओन्ली हो क्या म जस्तो यो संसारमा कोही पनि छैन ओके या आई एग्री विथ यु तपाईँ जस्तो पनि यो संसारमा कोही पनि छैन अब तपाईँले मलाई हेर्दा बित्तिकै एटिट्युड लाग्यो ओभर स्मार्ट लाग्यो अनि उसको कुरामा कुनै कन्टेन्टै छैन उसको अङ्ग्रेजीहरू एकदम एकदम त्यो बोल्न खोजे प्रिटेन्डिङ उसले आफ्नो क्यारेक्टर प्रिटेन्ड गरे जस्तो छ रियल ह्युमन बिइङै होइन ऊ कुनै प्रिमिटिभ होमोसेपियन्सवाला ल्याएर राख्थे जस्तो सी डजन्ट नो द बेसिक रुल अफ सोसाइटी बेसिक रुल बिट्विन 2% एउटा दुइटा मान्छेसँग कुरा गर्दाखेरि उनी बेसिक कुराहरू बेसिक डिसिप्लिन बेसिक कुराहरू पनि थाहा छैन उसलाई त्यो त कुनै एनिमललाई ल्याएर राख्थ्यो भने हुन्छ नि होइन वाट इज अल्टिमेट गोल के गर्न मन छ जिन्दगीमा भन्छ नि मान्छेहरू मलाई यो भन्न मन छ यो गर्न मन छ एउटा मेरो फ्यान्टासी हुन्छ लाइफको आई वान्ट टु बी अ ऱ्यापर स्टिल मैले सोचे जस्तो अझै ऱ्यापर भएको छैन बिकज मैले अझै मेरो अफिसियल ऱ्याप सङ्ग्स अझै निकाल्न पाएको छैन होइन ड्यु टु लकडाउन ड्यु टु कोरोना भाइरस हजुर पनि त्यो अरूलाई गाली गरेर ऱ्याप गर्ने मान्छे हो कि आफ्नै कुनै क्रिएटिभिटी छ कसैलाई पनि गाली गरेको हुँदैन यो एउटा फिलिङ हो होइन अब त्यो वे अफ एक्सप्रेसिङ हुन्छ तपाईँ कतै भट्टीमा गएर रक्सी खाएर कसैलाई तपाईँको फिलिङ त्यसरी एक्सप्रेस गर्नुहुन्छ कि एउटा गीत मार्फत तपाईँले एक्सप्रेस गर्नुहुन्छ कि होइन डिफ्रेन्ट पिपुल ह्याभ अ डिफ्रेन्ट अब चोइस होइन डिफ्रेन्ट वे टु एक्सप्रेस देयर इमोसन्स अब मैले गाली गरेर त्यो भन्नुको होइन मेरो लाइफमा जे छ जस्तो छ मलाई जस्तो लाग्छ होइन मैले त्यसरी नै मेरो आइडियाज मेरो फिलिङ्स होइन मैले कन्वे गर्ने हो तपाईँलाई चाहिँ ऱ्याप भन्दा बित्तिकै गाली नै गऱ्यो भन्ने चाहिँ फिल भयो जो जसले ऱ्याप सुरु गरेको मैले भेटाएको छु एज अ उनीहरूले सुरुमा चाहिँ अलिकति फ्रस्ट्रेसनलाई चाहिँ नै बढी गर्ने त्यसपछि चाहिँ अलिकति त्यो फ्रस्ट्रेसन फुड त्यही त के छ यहाँको स्पेसल के छ तामा तावा फिस मलाई त फिस खान कस्तो डर लाग्छ फेरि अरू त्यो बाहेक सिमोमो बाहेक तास हुन्छ तास चाहिँ खाने तपाईँ तास खानुहुन्छ के खानुहुन्छ सरी यो भेगन मोमो चिल्ली सुप मलाई सुप ल्याइदिनु न हुन्छ सुप हुन्छ मटन सुप भयो नि हुन्छ धेरै पिरो नै धेरै चिल्लो नै ठिक्क थ्याङ्क यू जनमा नो थ्याङ्क यू या वेयर वी वेयर त्यही त म भन्दैछु प्रायः मान्छेले आफ्नो फ्रस्ट्रेसनलाई चाहिँ बढी ऱ्यापमा भन्ने गर्ने अनि कति अलिकति त्यस्तो बढी भेटेको हुनाले चाहिँ एज जस्ट वान आई डिन्ट नो कि हजुर कस्तो खाले चाहिँ ऱ्याप गर्नुहुन्छ मान्छेको जिन्दगीमा फ्रस्ट्रेसन सबैलाई नै हुन्छ होइन तपाईँले फेसबुकको भित्तामा गएर तपाईँको फ्रस्ट्रेसन पोख्नुहुन्छ कि
होइन तपाईको साथीहरुलाई कल गरेर या यार मलाई यस्तो भयो उस्तो भयो भन्नुहुन्छ कि हैन त्यही त मैले भनि हालिन भट्टीमा गएर भन्नुहुन्छ कि तपाईले एउटा म्युजिक लाई चोज गरेर हैन त्यसरी इमोशन एक्सप्रेस गर्नुहुन्छ कि आफ आफ्नो हो तर मेरो चाहिँ कस्तो छ भने बजारी मेरो लाइफमा अब म रियलिस्टिक नै हो हैन रियलिस्टिक र्यापर भन्न म मन पराउँछु मलाई मैले सोचेको कुरा मेरो लाइफमा जस्तो चीजहरु भइराको छ त्यसलाई मलाई कन्वे गर्नलाई चाहिँ डराउँदिन म अब चाहे तो गाली भनौं गाली नै भए पनि मान्छेको जीवनमा गाली हुन्छ माया हुन्छ प्रेम हुन्छ हैन अनि फ्रस्ट्रेसन हुन्छ सबै चीजहरु हुन्छ त्यो चाहिँ मैले चाहिँ म्युजिक को थ्रु चाहिँ एक्सप्रेस गर्छु रामलाई चाहिँ मलाई कस्तो लाग्यो भने ही लुक्स एजुकेटेड हैन बट इन रियलिटी ही इज नॉट किन भन्नु न उहाँलाई एउटा त म्युजिक को जनर नै थाहा रहेन ज म रियलिस्टिक र्यापर हो हैन मेरो मलाई जस्तो टाइपको फिलिङ्स आउँछ चाहे त्यो भनिहाले नि हैन फिलिङ्स जस्तो पनि हुन्छ नि मान्छेमा मैले जस्ताको त्यस्तै मलाई लाज पनि छैन डर पनि छैन कसले के भन्ला टेन्सन पनि छैन किनभने म एउटा रियलिस्टिक र्यापर हो अनि के म उहाँलाई मन पर्दैन भन्दैमा म जुन र तारा खसाल दिन्छु भनेर गीत गाऊ अब म त्यो त भएन नि त के भइरा मान्छेले कि मलाई चिन्न भूल गरे हो क्या त्यसै यतिकै इंडस्ट्रीमा सिलु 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 द र्यापर भन्ने छ भने म 10 वर्ष अंडरग्राउन्ड बसेर आको मैले सिकाएको र्यापरहरु अहिले इंडस्ट्री खाइरा छन् मैले आफूलाई अंडरग्राउन्ड राखेको हो नि त मेरो समय आउँदै छ मेरो यतिकै छ मेरो गीतहरुको लाइन अनि जस तपाई डेट त बसि सक्नु भएको छ अरुसँग हैन के छ अलिकति त्यस्तो पोजिटिभ कोही सँग त्यस्तो भाइब्स छ कि यस छन् तर ए टु डिसाइड हजुरको चाहिँ के छ त हैव यू बीन टु एनी काइन्ड अफ सम पोजिटिभ इन्स्टिंक्ट्स कसैबाट पाउनु भएको छ नो आई हैवन्ट फाउन्ड है अब मैले खोजे जस्तो मेन कुरा मैले अन्डरस्ट्यान्डिङ केटा नै भेटेको छैन अहिले चाहिँ है अब म यस्तो र उस्तो हजुरको भनाइ अनुसार अन्डरस्ट्यान्डिङ अलि फरक छ गएर आई गेस एभ्रीवन सबै मेरो लागि मात्र हैन तपाईले यु अन्डरस्ट्यान्ड डिफरेंटली आई अन्डरस्टुड डिफरेंटली हैन थर्ड पर्सन अर्कै तरिकाले बुझ्छ के मलाई यो आइडियोलोजी नसुनाइस्यो मैले भनेको हजुरले हजुरको हिसाबबाट चाहिँ अलिकति सबैको फरकै हुन्छ आई नो दैट सिम्पली अन्डरस्ट्यान्डिङ एभ्रीथिङ इज डिफरेंट एन्ड आइडेंटिकल अब मेरो चाहिँ तपाईको अलि फरक छ हो मेरो अलिकति फरक छ तपाईको अलिकति फरक छ सबैको फरक फरक छ के बुझ्नु भएन कहाँ म्याच हुन्छ त तपाईको र मेरो थम्ब प्रिन्ट मिल्छ मिल्छ र मिल्दैन नि हैन अनि मेरो आइडियोलोजी कसरी मिल्छ तपाईसँग मेरो अन्डरस्ट्यान्डिङ लेभल र तपाईसँग कसरी मिल्छ त मिलाउने पो हो त राम मिलाउन खोजिरा हो अनि कुरा गर्दा गर्दैमा हाम्रो अन्डरस्ट्यान्डिङको कुरा आयो हैन मलाई चाहिँ मेरो प्रोस्पेक्टिभ पार्टनर चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ लेभल चाहिँ भएको होस् भन्ने टाइपको थिए म चाहिँ हैन अनि उहाँले चाहिँ के भन्नुभयो भने तपाई अलि टाइपको अलि फरक सोच्नु फरक तरिकाले बुझ्नु हुँदो रहेछ हैन म अलिकति फरक आइडियोलोजी भएको मान्छे हो टाइपको हुनुहुने रहेछ हैन अनि उहाँलाई एउटा सानो कुरा के थाहा रहेन छ भने वी अल आर डिफरेंट के वी अल ह्याभ डिफरेंट आइडियोलोजी हैन हाम्रो थम्ब प्रिन्टै मिल्दैन भने हाम्रो अन्डरस्ट्यान्डिङ कसरी मिल्छ मिलाउन पो खोज्या हो त जतिखेर नि मै ठुलो मै राम्रै मेरै आइडियोलोजी राम्रो त होइन नि होइन पहिला सुन्ने कोसिस गर्नुहोस् न म्याम कति बोल्नुहुन्छ तपाईँ सुन्नुहोस् पहिला अरूलाई सुन्यो भने बल्ल धेरै कुराहरू थाहा हुन्छ जानिन्छ तपाईँले म कुनसा कति एसएलसी पढा एससी गरे स्टुडेन्ट भएको त त्यो पढाइ डिग्रीले त मान्छेलाई डिटरमाइन गर्दैन है तपाईले चाहिँ के सोच्नुहुन्छ भने तपाईको कुरा अरूले सुन्या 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 सुन्ने गरोस् भन्ने सोच्नुहुन्छ मेरो कुरा सुन्नु पर्यो अरूको पनि सुन्नुस् म धेरैको कुरा सुन्छु सबैको कुरा सुन्छु मेरो कुरा नि सुन्नुस् न कति ह्यापी छु मलाई त हजुरले आफुलाई डिस्क्राइब गर्दा र अब कति कन्ट्राडिक्ट गरिराछ नो इट्स फाइन इट्स ओके दैट्स यू आई रिस्पेक्ट फर दैट भन्नुस् के भन्न चाहनुहुन्छ ल भन्नुस् आई रिस्पेक्ट फर दैट मैले के सुनोस् भन्ने चाहनुहुन्छ मायाको कुरा गर्नुहुन्छ ल मायाको कुरा गर्नुस् तपाईको पास्ट लाइफमा केही थियो कि तपाई डाइभोर्स हो कि आई हैवन्ट बीन सच काइन्ड अफ सीरियस रिलेशनशिप बिफोर आई वाज बिजी ऑन माय वर्क त्यसपछि अब चाहिँ दिस इज द टाइम टु गेट अ गुड पार्टनर भनेर चाहिँ आई इन दिस डेटिङ शो सो त्यही घटना परिघटनामा तपाईसँग भेटुन मौका मिलो आई एम सो हैप्पी फॉर दैट सो यू डोंट वांट टू ईट एनीथिंग नो थैंक यू आई विल पे द बिल डोंट वरी डोंट बी चीप डोंट बी चीप इट डजंट हजुरले पे गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरामा तपाईले मलाई ह्युमिलिएट नगर्नुस् न हैन इट्स नॉट अबाउट बिल एन्ड लिन्दा हुन्छ डू यू थिंक सो लिन्दा हुन्छ जे लिन्दा नि हुन्छ के दैट्स माय पार्ट इट्स ओके देन
Wow, smile is here. Okay, I'm gonna have it, eh? Mm-hmm. If you don't mind. It's tasty, but it's hot. Okay, you have your meal. I'll go and enjoy mine. Okay, sure. Enjoy mine. Sure. And please do not forget to brush your teeth, okay? After smoking. I'm not going to kiss you, girl. Yeah, you are not going to kiss you, kiss me, but you know, it smells, okay? Mani usko kurama no fed no tupo, irrelevant. But date ma basera garne kura haru irrelevant. Kunai kurama relevancy chahinchha ta yaar conversation ma. Taba pa conversation lagcha. Haina? कुनै कुरामा रिलेभेन्सी नै छैन जे मलाई त्यो बोल्दैछ अनि मलाई चाहिँ एकदम के खाउँ भइरहेको थियो भोक पनि लागिरहेको थियो अनि त्यस पछाडि मैले चाहिँ त्यहाँको स्पेसल सुप अनि मटन सुप अनि ताज के मगाएँ बट हि डिनाइड के आई डोन्ट नो वाइ अब भेगन हो कि के हो अब खानु मन नभएको कि अरू पनि थियो खानेकुरा चाहिँ आई थिङ्क अलिकति अफ्रेड भयो जस्तो लाग्यो क्या किन भन्नु न अब बिल तिर्नुपर्ने होला कति आउने होला टेन्सन भइरहेको होला मैले बिल चाहिँ मैले तिर्छु भने होइन अनि होइन होइन त्यस्तो त्यो कुरा होइन भन्नुभयो आई थिङ्क कुरा चाहिँ त्यहीँ हुनुपर्छ किनभने बिजनेस कति डाउन छ भने हामीलाई सोध्नु न अहिले ओके यु इन्जोय योर फुड अफकोर्स आई डिड ओके चस्मा लगाइकन नै खानुभयो जस्तो खाना आई इन्जोयड अ लट ओके हजुर द्याट वाज नाइस म्याम थ्याङ्क यू सो मच नेक्स्ट टाइम पनि आउँछु हजुरको पुरा नाम चाहिँ मेरो सिलु पोखरेल पोखरेल ओके म पनि पोखरेल हो नि त हजुर कुन चाहिँ पोखरेल मलाई त थाहा छैन है तर घरमा कुरा गरे अनुसार चाहिँ पानी पोखरेल भन्ने कुरा हो ए ओके दाम अनि हजुर म अर्कै हुँ पोखरेल दुई थरीको हुन्छ ओके देन फाइन वी क्यान टक उसले पनि आफूलाई पोखरेल बतायो कुरा गर्दै जाँदाखेरि र म पनि पोखरेल भएको हुनाले कतै एउटै गोत्र सेयर गर्छौँ कि जस्तो लागेको थियो तर चाहिँ होइन ऊ चाहिँ अर्कै रहेछ म फरक थिएँ त्यसैले चाहिँ नि त्यो कुराले खासै अब फरक पारेन र अर्को कुरा हाम्रो डेटमा हाम्रो टाइममा त्यो कुराले खासै महत्त्व दिएन किनभने त्यो कुरा खासै महत्त्वपूर्ण रहेन किनभने त्यहाँ कुनै जेन्युइन टकै थिएन र अर्को कुरा मलाई थोरै भए पनि घृणा छ तर थोरै भए पनि घिना छ कि पोखरेल भन्ने सर नै मसँग सेयर गरिरहेको छु म लिसन राम आई हेभ हर्ड द्याट युर अ बिजनेस म्यान यहाँ कति कमाउनुहुन्छ दिनमा कति कमाउनुहुन्छ टेल मी अनेस्टली तपाईँलाई कति कमाउने मान्छे चाहियो सी हाउ यु कसरी एन्सर दिएको मलाई कति कमाउने मान्छे कुरा के हो भने लिसन Just answer. I'm not enjoying your talk. I'm not enjoying. Whether you enjoy or not, it doesn't affect me. Right? Yeah. Just try to answer. मैले के भने दिनमा तपाईँ बिजनेसम्यान हुनुहुन्छ जति कमाउनुहुन्छ त्यति भनिदिनुहोस् न त तपाईँ मेरो फाउन्डेसनलाई नै थाम्न नसक्यो भने त के गर्नु हो भन्नुहोस् अनि उसले तपाईँले कति कमाउनुहुन्छ दिनमा के क्वेसन थियो त्यो क्वेसन थियो डेटमा मान्छेलाई फर्स्ट सेकेन्ड मिनटमा गर्छ कसैले त्यस्तो कुन कुरासँग रिलेसन छ त्यसको कुनै मान्छेसँग टाइम स्पेन्ड गर्दै जाँदाखेरि केही समयपछि उसको बारेमा जान्दै जाँदाखेरि इमोसनली हरेक कुराबाट हुँदै जाँदाखेरि चाहिँ ओभियसली त्यो कुरा अर्को कुरा कसरी तैँले दिनमा कति कमाउँछस् भनेर सोध्नु कस्तो खाले घटिया क्वेसन हो यो मलाई त त्यस्तो क्वेसनसँग त्यसको जवाफ दिनु नै मेरो आफ्नो आफ्नो लेभल आफ्नो मेरो आफ्नो अन्डरस्ट्यान्डिङ मेरो आफ्नो पर्सनालिटीलाई डिग्रेड गर्नु थियो त्यसैले ती कुराहरू त मेरो एन्सर दिनपर्ने लायक क्वेसनमा परेन भन्नु न त ल कति कमाउनुहुन्छ ल दिनमा कति कमाउनुहुन्छ के छ तपाईँको खुबी कि तपाईँ मसँग डेट गरेर म यो केटीसँग बिहा गर्न सक्छु भन्ने के छ तपाईँको मलाई पाल्न सक्ने के छ तपाईँको के छ ल भन्नुहोस् अनि रामजी भनौँ कि रामै भनौँ मान्छे हेर्दा चाहिँ माया लाग्दो हुनुहुन्छ होइन बिजनेसम्यान भन्नुभयो अनि मैले चाहिँ कति छ तपाईँको डेली सेल्स कति छ भनेर सोधेँ उहाँ चाहिँ छटक्क रिसाउनु भयो क्या रिसाउनु पर्ने किन
थाहा छ मलाई कोरोना भाइरस छ होइन, सेल्स छैन होला, डाउन छ होला, अनि बिजनेस डाउन छ होला, सिम्पली भनेको बात हुन्छ त. म पनि त अन्टरप्रेनर हो नि त, अलिअलि मेरो पनि सेभिङ छ होइन, ठिकै छ, मैले पनि केही बिजनेस रूपमा हेल्प त गर्न सक्छु नि त. यसरी त हो नि मान्छे अगाडि बढ्ने होइन र. उहाँ चाहिँ अलिकति खै के हो कि अलिकति रिजर्भ्ड लाग्यो क्या मान्छे मलाई चाहिँ. ओके देन टेल मी द डेफिनेसन अफ बिजनेस, टेल मी द स्पेलिङ अफ बिजनेस देन. टेल मी इफ यु आर अ बिजनेस म्यान, इफ यु क्लेम्ड that you're an intelligent person, then tell me the spelling of business. I want to see. I don't feel to answer this question. You do not know the art of living, you know. You do not know the art of dealing. You deal with a girl. Testari, ani kasari, how do you sell your ideas in market? How? How? कसरी सेल गर्नुहुन्छ तपाईँको आइडिया, कसरी पैसा कमाउनुहुन्छ? ए यो तपाईँको बिहेभियर बिजनेसम्यान भन्नुहुन्छ, खै तपाईँमा पोटेन्सियल खै, अनि खोइ तपाईँको म्यानरिजम खोइ है. ल म मैले यो एग्रेसन देखाएको, मैले तपाईँको एउटा एटिट्युड लेभल कतिको छ, एग्रेसन कतिसम्म तपाईँ टोलरेट गर्न सक्नुहुन्छ सक्नुहुन्न. मैले यो मेरो हस्बेन्डबाट यो टोलरेट गर्न सक्दिनँ फेरि है. म एकदमै वाइज पर्सन चाहिन्छ मलाई, म एकदमै बोल्ड छु, म एकदमै ओपन माइन्डेड छु. ल भन्नुहोस् ल, स्पेलिङ भन्नु बिजनेसको कसम्म के गर्नुपर्छ भर्खरै गर्छु. ल ल बिजनेसम्यान प्लिज जाओस् त त्यति. टेल मी टेल मी टेल मी टेल मी. अनि बिजनेसम्यान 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 के को बिजनेसम्यान? ठिकै छ, जेसुकैको बिजनेसम्यान भयो भने होइन, त्यो मेरो द्याट्स नन अफ माई बिजनेस होइन. छ सातवटा बिजनेस भएको मान्छे, बिजनेसको स्पेलिङ भन भन्दा नजान्ने मान्छे, यस्ता बिजनेसम्यानलाई त नि मैले मिचेर फाल्न आउँछ क्या मलाई. एभ्री वान क्लेम्स है म जस्तो राम्रो कोही छैन भनेर सबैले भन्छ. हेर्नुहोस् तपाईँ जस्ता केटाहरूलाई त मैले कसम थुक्दा नि थुक्दैन, बुझ्नुभयो कि नै. तपाईँ जस्ता बिजनेसम्यान त मैले चाहेँ भने त यस्ता रामे श्यामे लच्छु भने लच्छु भने त मैले खुट्टामा ठोक्किँदै हिँड्छन् मेरो त, बुझ्नुभयो. ठुलो कुरा गर्दैन मेरो अगाडि. भन्नुहोस् ल बिजनेसको स्पेलिङ भन्नुहोस्, वाट्स युर एजुकेसन, हा के छ तपाईँको, के छ क्वालिफिकेसन, के छ तपाईँको स्किल्स, के छ के छ तपाईँको स्किल, ल भन्नुहोस्. ब्लाइन्ड डेटमा झारे तरिकाले आएर केटी आँटेर हुन्छ, एक मिनट टाइम दिन नसक्ने जिन्दगीभर तपाईँसँग टाइम बिताउँछन्, हँ के सोच यहाँ मान्छेको जिन्दगी पो त. केटी मान्छेले सर्वस्व परिवार छोडेर पो हिँड्ने हो त तपाईँसँग होइन, तपाईँ किचकिचे मान्छेसँग. वाट डु यु थिङ्क अफ युर सेल्फ? आई एम नट लुकिङ फर अ रिच म्यान बाई द वे, आई एम रिच, यु नो, आई हेभ अर्न्ड लट अफ, आई हेभ अकुमुलेटेड लट अफ ब्याङ्क ब्यालेन्स, ओके. Listen, I no need to depend upon any businessman. Understood? Okay. मसँग मैले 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 म आफूलाई क्यारी गर्न सक्छु जस्तो तस्तो होइन. Again, why the hell you are here? मेरो मेरो परिवारलाई मैले पालिरहेको छु, म पालेको छु, म पढेको छु, म बिजनेस पनि गर्छु. तर बिजनेसम्यान भएर कोर्ट लाउँदैमा बिजनेसमा भएन हेर भाइ, तपाईँ मेरो फाउन्डेसन त तपाईँले अफोर्ड गर्न सक्दैन होइन. मैले जहाँनिर जुन रेस्टुरेन्टमा खान्छु त्यो रेस्टुरेन्टमा तपाईँ जान सक्दैन होइन. ठिकै छ, मलाई केही पनि चाहिँदैन, म केही पनि एक्सपेक्ट गरिरहेको छैन मेरो हस्बेन्डबाट, किनभने मसँग छ क्या, मैले इनफ प्रोपर्टी मेरो लागि छ, इनफ मनी मसँग छ, मेरो लागि छ, र मेरो हस्बेन्डलाई मैले एउटा घर दिने प्लानमा सम्म छु. के सोच्नुहुन्छ तपाईँ, हँ तपाईँको बिजनेसमा म लुरुक्क लाएर आउँछु जस्तो लाग्छ? नो, इट डजन्ट अट्र्याक्ट मी बाई द वे. मसँग ठुलो कुरा नगर्नुहोस्, डाइरेक्टली भन्नुहोस् होइन, मिठो कुरा गर्नुहोस्, केटी मान्छेलाई कडा तरिकाले होइन कि नरम भएर व्यवहार गर्नुहोस् होइन. जिन्दगी बिताउने हो, कुरा मिल्छ भने जिन्दगी बिताउँला, के छ र, घुम्न जाउँला, लङ ड्राइभ जाउँला, कुरा मिल्नु पऱ्यो. म त एकदम सिम्पल अनि स्ट्रेट फरवर्ड मान्छे हो, हेर्नु. ओके, अरू भन्नुहोस्.
ला बिजनेसम्यान प्लिज है मलाई बिजनेसको स्पेलिङ चाहिन्छ है। अनि कुरा गर्दै जाँदाखेरि चाहिँ बिजनेसको स्पेलिङ सी वे केयरिङ विथ मी कोही मान्छेसँग कोही एउटा मान्छेसँग भेट्न जाँदा बिजनेसको स्पेलिङ सोधेर बस्छ कोही सी वे टोटली आउट अफ अवर माइन्ड त्यस्तो पनि गर्छ कसैले एउटा तपाईँसँग भेट्न गर्छ मलाई बिजनेसको स्पेलिङ बता कस्तो रिडिकुलस क्वेसन थियो कुन लेभलको क्वेसन हो त्यो त्यसले थाहा हुन्थ्यो कि त्यो ऊ कस्तो खाले मान्छे हो अनि उसले आफूभित्र आफ्नो कन्टेन्ट के छ भन्ने कुरा देखाउँथ्यो अनि साँच्चीकै एकदम तुच्छ एकदम तल्लो प्रकारको क्वेसन थियो त्यो भनेको उसँग कुनै अरू टपिकै थिएन राम्रो कुराहरूलाई है कन्टेन्टलेस उसले बोल्नलाई भन्नेलाई जे भन्दै पनि हुन्छ टाइप कुनै एउटा तरिका छैन त्यो स्क्रिप्चर हुन्छ यार तरिका हुन्छ मान्छेको बोल्ने कुनै नैतिकता थिएन त्यस्तो पनि क्वेसन गर्छ कसैले त्यो कुरा चाहिँ त्यो पोइन्टमा चाहिँ मलाई के लागेको थियो भने यो मान्छेसँग बसेर मैले आफूले आफूलाई गिराइरहेको छु जस्तो महसुस भइरहेको थियो किनभने म त एकदम नैतिक डिबेट गर्ने मान्छे हो त्यसैले केही इथिकल डिबेट हुन्छ नि मान्छेको डिबेटमा पनि एउटा एथिक्स हुन्छ यार केही थिएन नथिङ नो कन्टेन्ट कुनै कुरा नफेर्नु न टुप्पो जे मलाई चाहिँ बोल्दैछ लाइक सी इज कुनै प्रिमिटिभ टाइपको एनिमल क्यारेक्टर अझै केही छ भने सघाउनुहोस् त्यसपछि मेरो पालो किनभने होइन भाषा बोल्दैमा कोट प्यान्ट लाउँदैमा मान्छे इन्टेलिजेन्ट हुँदैन है जेन्टल हुँदैन जेन्टल यहाँबाट हुनुपर्छ त्यो जेन्टल चाहिँ म देख्दैन तपाईँ एकदमै कन्जर्भेटिभ लाग्छ खास भन्ने हो भने मलाई आई एम दिस इज मी उहाँलाई चाहिँ होइन लुक्स वाइज अलिकति जज गर्ने चाहिँ बानी रहेछ होइन हि वाज लुकिङ पर्फेक्ट है अलिकति जेन्टलै देखिनुहुँदो रहेछ तर फर्मल ड्रेस लगाएर कहाँ जेन्टल भइन्छ त मेन्टली त उहाँ त जङ्गली नै लाग्यो मलाई कसम एन्ड डु यु नो आई एम सो लिबरल पर्सन एन्ड डु यु नो देयर इज भास्ट डिफरेन्स बिट्विन लिबरलिजम एन्ड द कन्जर्भेटिजम तपाईँ म कसरी सक्नुहुन्छ मलाई ठेगनालाई ल भन्नुहोस् सक्नुहुन्छ छ खुबी छ लिबरलिजम कन्जर्भेटिजम तपाईँ कुन वे तपाईँ कन्जर्भेटिजमतिर जानुहुन्छ कि होइन अब म कसरी तपाईँसँग म लाइफ इमेजिन गरौँ किनभने तपाईँको म आउँदा बित्तिकै तपाईँको फेसमा नि वेलकमै छैन होइन अब तपाईँले मलाई जिन्दगीमा के वेलकम गर्नुहुन्छ ल भन्नु यु आर नट एभ्रिथिङ इन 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 अ पर्टिकुलर रिलेसनसिप माइन्ड इट इफ यु रियली वान एउटा कम्प्याटेबल रिलेसनसिप एउटा वेल वर्किङ रिलेसनसिप बी काम Listen more. I always do that. Oh, oh. Really? Yeah. Okay. Dekhi raha chha tyo. Yeah. You really listen too much. And you speak surely like nothing. Conservative bhancha, ke bhancha. Tyo kura gardai jada khere kunai kura ko chai ne euta flow ma chaina. Kunai kura kaha bata tipir lyaeko chha. Conservative bhancha, non-conservative. Malai conservative. कुनै छोरी मान्छे चाहिँ नि कसैलाई जे मन लाग्यो त्यही बोल्छ कसैलाई जे मनमा आयो त्यही बोल्छ कुनै तरिका छैन कुनै डिसिप्लिन छैन एउटा रेस्पेक्ट छैन कसैलाई रेस्पेक्ट गर्न जान्दैन म जसलाई जे पनि बोल्छु सो आइ एम ब्रोड यो कहाँको डिफरेन्स हो अब हजुरबाट म के चाहिँ एक्सपेक्ट गरौँ कुन कुरालाई चाहिँ अगाडि बढाउँ यु हेभ नथिङ प्र्याक्टिकलिटी इन इन युर सेल्फ मलाई रुना धुना मन पर्दैन आई हेभ क्राइड म साइलेन्टमा रोएँ होला म नि मान्छे हो ममा हरेक चिजको इमोसन छ तर बिसाइड्स द्याट म एउटा स्ट्रङ वुमेन हो स्ट्रङ वुमेनहरूले आफूलाई स्ट्रङ भन्दैनन् नि म्याम होइन दे प्रेजेन्ट लिसन डियर सर डू नॉट ट्राई टू डोमिनेट है फेरि नो आई एम नॉट डोमिनेटिंग तपाईमा मसँग लायबल के छ देयर इज नथिङ द्याट लायबल विथ मी म हजुरलाई डोमिनेट गर्न कहाँ सक्छु तपाईँ त मेरो छेउछाउकै मान्छे होइन ओके देन नाउ यु आर नॉट लाइक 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 माय टाइप एक्सपेक्ट गर्नुभएको छ हैन तपाईको लाइफ पार्टनर कस्तो होस् भन्ने अब यति सुनिसकेपछि मैले मेरो एक्सपेक्टेशन तपाईलाई भन्नुमा मेरो आफ्नो क्रेडिबिलिटी कति होला भनेर मैले सोच्नु पर्छ अब हैन छ भने भन्दा भइगयो नि नो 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 डी अब यो इट मीन्स यु आर नॉट असर्टिव बिकज यु कान्ट कन्वे योर आइडियाज क्लियरली ओके यु आर अफ्रेडिंग मीन्स यु आर कन्फिडेंटलेस मान्छे ओके
अनि यो बिजनेसम्यान तपाईँ कसरी डिलिङ गर्नुहुन्छ यार? तपाईँलाई मार्केटमा कसरी पत्ताउँछन् मान्छेले? डिलिङ यसरी हुँदैन त, हामी बोल्यौँ भने नि मेरो एउटा प्रोडक्ट मार्केटमा एउटा वी फलो प्र्याक्टिकलिटी लिसन लिसन नट लाइक यु बिजनेसम्यानले नि हाउ टु लन्च देयर मस्ट बी द सेन्स अफ स्पिकिङ, देयर मस्ट बी द स्क्रिप्चर अफ स्पिकिङ, देयर आर सम डिसिप्लिन्स अफ स्पिकिङ. There are so yeah discipline, discipline, discipline yes. yes I am in sansar discipline mai chal raha chha mind it if you have mo pani ta discipline mai chu ke garira chha okay the meaning of discipline must be changed for you I guess excuse me yeah listen you must be excused tapailai ni euta keti manche bolyo bhandai ma no listen no, listen listen usle afno idea esari convey garyo bhandai ma mo discipline less you have idea do you have any idea I really wonder यु हेभ एनी आइडिया आइडिया प्रेजेन्ट यसरी गर्छ मान्छेले कसरी प्रेजेन्ट गर्छन् त मैले त्यही त सोधिरहेको छु होइन तपाईँको यो आर्ट अफ डिलिङ नै भयो नो नो प्लिज आर्ट अफ लिभिङ आर्ट अफ सिचुएसनलाई दैट्स भेरी डिफरेंट थिंग लिसन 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 सिचुएसनलाई डिलिङ गर्न सक्ने क्यापेसिटी छैन त यु आर नॉट केपेबल इट्स नॉट यु टु टेल मी दैट इट्स मी हाउ एम आई ह्यान्डलिङ माय सिचुएसन्स माय आइडियाज माय थिंग्स माय एभ्रीथिंग चेन्ज No. The way. No. You've been handling it. I never. The way I am, I will be. And I will die with this ego and whatever you call it. This attitude. This it's, conservatism. It's this so-called conservatism. Home. Listen, it's better you go to home. No. I always, I go my home. Tell to your mother, father, koko ununza. Arrange marriage garna hernu sabha. I will do. You are matured enough. It's not I'm not era rama yesari keti paudaina timle bujhyau ani kura garda gardai ma haina aba ram le chai aafula over smart sochnu huncha haina ani tara malai chai ram chai ekdam conservative lagcha ke feri ma alikati bold chu haina malai handle garna garai chha manche lai ma alikati wise pani chu ma open minded chu तर राम चाहिँ जति जे भए पनि कन्जर्भेटिभ नै हुनुहुन्छ क्या. मैले कन्जर्भेटिभ हुनुहुन्छ मात्र भनेको थिएँ हजुर के अरे रामलाई चाहिँ यो कुरा पच्दै पचेन के, किनभने यो कुरा रियलिस्टिक थियो नि त, उहाँले पचाउनै सक्नु भएन. त्यो हो क्या ऱ्यापरको क्वालिटी होइन, रियलिस्टिक कुराले हान्छ मान्छेलाई चित्तै बुझ्दैन के. म के जुन र तारै मात्रै भनौँ ल रामजी जयरामजी के है तपाईँ अर्का खाँची जाने एउटा अनपढ केटी तपाईँको बोलीलाई काउन्टरएक्ट गर्न नसक्ने केटीसँग बाबुआमालाई भन्ने चट्ट लाएर के लाग्छ तपाईँले चाहिँ काउन्टरएक्ट गर्नुभयो? लिसन टु मी फर्स्ट. तपाईँले चाहिँ मलाई काउन्टरएक्ट गर्नुभयो? लिसन टु मी. लाइलाछ अझै अझै पनि लाइरहेछ. सुन्नुहोस् साँच्चै तपाईँको कन्फिडेन्टको म दाग दिन्छु. म जस्तो कहाँ यस्तो ओपन ड्रेस लाउने होइन तपाईँले जस्तो ओपन ड्रेस डजन्ट मिन द्याट यु आर ब्रोड गर्ल यु ह्याड दिस दिस यो चाहिँ ब्रोड हुनुपर्छ. ओपन ओपन को क्लोथ अनि आधा आधा कपडा लाएर कोही मान्छे ब्रोड हुँदैन. Listen, that's not the meaning of conservation. Hey, tapai kan jani kura ho ho ani arga hachi jane. No, you don't have any ethics to debate. Please. Ethics pani chain tapai sanga debate garne. No, no, no. You don't have ma sanga ta tapai ko kura garne tapai ko laike chain tapai arga hachi jane maile bhanirachu bhulne haina yo kura arga hachi jane babu malla bhanne gaon ko keti uta dhara pani kata kata ko keti ek jana bolna nasakne haina tapai ko kura lai chain je bhanine has hajur bhanne keti sanga bya garne tara maya chai garnu parcha hai केटीलाई माया चाहिँ गर्नुपर्छ. फेरि सम्मान चाहिँ गर्नु होला. आफू बिजनेसम्यान भनेर ठुल्ठुलो कुरा गरेर हुँदैन जिन्दगी चलाउनको लागि. कुरा गर्दै जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ म बोल्ड पनि नचाहिने टाइपको बोल्ड लाग्यो अरे होइन. के गरौँ त म? उहाँले सोच्नुभयो होला साँझ यसो बुढो आउँदाखेरि ट्याक्क खानासाना पकाइदिने होइन. उतै अर्का हाँचीतिरको एक शब्द बोल्न नसक्ने बुढाको अगाडि गाई भैँसी चराउने टाइपको सोच्नुभयो होला होइन. म त खानासाना पकाइदिने त्यस्तो छैन. म त मलाई त टेबलमा खाना चाहिन्छ त्यही पनि निट एन्ड क्लिन. खाने काम हो मेरो. पकाउने टाइपको बुढी नखोज यहाँ. जाऊ तिम्रो गाउँतिर उतै एरेन्ज म्यारेज गर. केटीहरू खतरा छन् अहिलेको केटीहरू. तिमीलाई पाल्ने टाइपको छन् केटीहरू. कहाँको तिम्रो भाँडा माझेर बस्छन् तिम्रो कपडा धोएर बस्छन्. हान्दै मैले नि तर्स्य म सुन्दैछु. यसको मतलब जे पनि तपाईँ नबग्नुहोस् होइन. तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्. तपाईँको कुरा कुनै पनि मेरो यहाँ मलाई छुनेवाला कुनै कुरै छैन. तपाईँ मेरो लेभलको मान्छे नै. नाउ यु क्यान लिभ. अब के अरे बिजनेसको स्पेलिङ आएन हजुरलाई होइन. अब तपाईँले मलाई के भन्नुभयो ठिकै छ होइन. जानुहोस् दाई हजुर जानुहोस् म तपाईँलाई दाई भन्न आएँ. ल जानुहोस् त
तपाईको त दाई भन्नु भन्दा बरु यस्तो हैन फर्गेट इट तपाईसँग तपाई जस्तो सक्नु पर्यो नि नै कोही मान्छेले एउटा नट के रे के भन्छ नि एउटा थाहा छ तपाईलाई नट एभ्री वन हेज गुड टेस्ट भन्छ नि तपाईँ त्यही मान्छे हो क्या तपाईँले कहाँ टेस्टै गराएको छैन मान्छेलाई तपाईँले भेटेकै छैन यार पैसा भनेको छ यता दुगुरेछ उता दुगुरेछ तपाईँले म जस्तो मान्छे देखेकै छैन फाल्तु कुरा गर्ने मान्छेले मसँग मेरो टेस्ट र मेरो कुराको कुरा गर्न कसरी सक्छ तपाईँले तपाईँको कुराबाटै थाहा हुन्छ तपाईँ कुन लेभलको छोरी मान्छे हो किन तपाईँले कसरी आफूलाई अपब्रिङ गरिराख्नु भएको छ म कुन लेभलको यो त मैले तपाईँलाई भन्न सक्दिनँ किनभने मलाई म जस्तो मान्छेले तपाईँलाई त्यसरी म एसोसिनेट गर्न मिल्दैन र म गर्दिनँ पनि द्याट्स यो पोइन्ट तपाईँले जसरी गर्नुहुन्छ इट्स माई हाइजेनिक स्टाइल है आइम नट अनहाइजेनिक लाइक यु सो कोही अरू सोझो केटो कोही भेटेर कोही कन्टेन्ट नभएको बच्चाहरूलाई थर्काएर गरे होला द्याट्स भेरी डिफरेन्ट You don't have anything. केडी मान्छे तपाईँको अगाडि आएर कन्फिडेन्टले आफ्नो थट्सलाई प्रेजेन्ट गर्न सक्छ भने थट्स म फेरि नै भन्दैछु यु हैव एनी थट्स टु प्रेजेन्टेबल थट्स राम्रो भन्न मिल्दैन राम हेर्नुस् तपाईँसँग प्रेजेन्टेबल थट्सै छैन पहिला गएर किताब पढ्नुहोस् संसार बुझ्नुहोस् त्यसपछि आएर बल्ल बल्ल गड्स डेभलप भयो भने मसँग आएर भन्ने कि तपाईँसँग केही प्रेजेन्टेबल थट्स छ यु आर सो रिजर्भ्ड के म्यान नो रिजर्भ रिजर्भ ओहो रिजर्भ माय ठुलो रिजर्भ यु आर सो रिजर्भ्ड रिजर्भ ओके त्यसपछि उसले कुरा गर्दा तपाईँ डोमिनेटिङ रहेछ तपाईँले चाहिँ अलिकति अरूलाई चाहिँ ग्रास्प गर्न खोज्ने रहेछ हामी चाहिँ एउटा तरिकाले कसैलाई ग्रास्प गर्नु आफ्नो आइडियाले आफ्नो एउटा महत्त्वले गर्छौँ होइन उसँग त त्यो पनि छैन अब त्यो खासमा यो कुरासँग त उसको कुनै रिलेटिभिटी नै थियो क्या कुनै किसिमको उसको सम्बन्ध नै थिएन अब यो कुरालाई लिएर खासमा त त्यो मान्छेको बारेमा म कुरा गर्नै चाहन्न किनभने ऊ मेरो लेभलको मसँग बसेर डिबेट गर्न लेभलको मान्छे नै होइन अब यस्तो मान्छेसँग बस्नुपर्छ भन्ने मलाई एक्सपेक्टेसन पनि थिएन बट द त्यो एउटा प्याटर्न अनुसार मलाई केही समय उसमा बिताउनै पर्ने भएको हुनाले आई जस्ट स्पेन्ड टाइम विथ हर तर चाहिँ नि उसँगको टाइमले हुन त अब उसको पर्सनल्ली मलाई केही लिनु छैन उसले जसरी जियोस् जसरी जे गरोस् तर मसँग भेट्दाखेरि मेरो क्यारेक्टर असासिनेसन उसले गर्छ भने मलाई त्यति मन पर्दैन किनभने म त्यो टोलरेट पनि गर्न सक्दिनँ किनभने इथिकल्ली हामी चाहिँ एउटा नैतिकतामा बाँधिएको मान्छे हौँ ह्युमन भनेको के हो एउटा नैतिकता छ नि त्यसैले त ह्युमन भयो उसँग त त्यो नेचरै छैन तपाईँलाई सम्झेर होइन तपाईँको चिच्चाउरा लुरै परेको जिउलाई देखेर मलाई एउटा कुरा याद आयो सुन रामे सुन रामे बन्दुकको गोली र बोलेको बोली कहिले फर्केर आउँदैन जन्मिँदै लिएर आएको हो यो एटिट्युड म तेरो लागि चेन्ज गर्न सक्दिनँ तँ पाखेलाई पाउरोटी दालमा चोबेर मेरो पर्सनालिटीको के कुरा गर्छस् बे ह्यान्डल गर्न सक्ने तेरो औकातै छैन है डान्स पनि गर्छु म काम पनि गर्छु ऱ्याप पनि हान्छु म ए एक्ट पनि गर्छु रक्सी चुरोट तान्दिनँ म धेरै भए छोडेको कहिले काहीँ छैन मैले डाँटेको खाली खुट्टा भिरको बाटो धेरै छु म हिँडेको घर समाजले भन्छ मलाई यो केटी के विधि चम्केको हँ चुप लाग भाँडा माझ घर गरी खा ठिकै हुन्थ्यो यस्तो छोरी नजन्मेको भा छैन मरे मरे जे गरे नि गर जहाँ सुकै जा हल्का जिद्दी छु कुरा सुन्दिनँ म कसैको यो सफलताको पछाडि सङ्घर्ष छ धेरै लुकेको तँ जाँठालाई दुःख देखाइ के हुन्छ र हँ बोलेको आगोमा मटितेल छर्कने तँ जस्ता धेरै देखेको छु म ए बाल छैन हिँडिरहेको छु हावाहुरी भन्दिनँ चक्कु घाम मुसलधार पानी होस् असिना तेरो ब्रान्डेड पर्फ्युमभन्दा पनि हजारौँ गुणा महँगो छ मेरो पसिना ए माहौल एकदमै तातिँदै थियो होइन एकअर्का हामी दुईजना खोइ के गर नमिले अब कि के नभयो होइन अनि त्यस पछाडि मलाई ऱ्याप याद आइहाल्यो फेरि ऱ्याप हानिदिएको औ माई गड मान्छे त धुवा निस्क्यो ठाउँको ठाउँ बस्ने मन गरेन है सक्दै सकेन कि बस्नै सकेन त्यो त्यति पावरफुल वर्डले त उसको त मुटु त मैले स्वाट्टै छिँडिदिइहालेँ नि अनि के बस्नु बिचेर सासै फेर्न ढुकु ढुकु भएर त हिँडिदिइहाल्यो अब के भन्नु अब गेट लस्ट यु क्यान्ट ह्यान्डल वुमेन लाइक मी बाई बाई अनि उसको ऱ्याप एन्ड अल्लाहरले मलाई एकदम ह्युमिलेट महसुस भइसकेको थियो अनि त्यसपछि फर्मेट अनुसार मैले जति टाइम त्यहाँ खर्च गर्नुपर्ने थियो मैले गरिसकेको थिएँ त्यसैले मलाई त्यहाँ बसिराख्नु र त्यो एसासिनेसन लिइराख्नु मलाई कुनै अर्थ लागेन किनभने गुलाई चलायो मुखेभरि छिटा किनभने मलाई त्यो उसँग डिबेट गरेर आफूलाई तल पार्नु मलाई थिएन त्यसैले चाहिँ त्यो कुरालाई अभोइड गर्नु नै बेस्ट थियो होइन त्यो कुनै मूर्खलाई मुख मूर्खको मुख लाग्नुभन्दा अभोइड गर्नु नै बेस्ट हुन्छ भनेर कुनै विद्वानले भनेको थियो अर्को कुरा इट्स
it had happened with me, but it was an experience. मलाई अब तिता मिठा हरेक एक्सपिरियन्स हुन्छ जीवनमा र अब अर्को कुरा त्यसलाई नै समातेर बस्न त मसँग फुर्सद पनि छैन. आई ह्याभ ग्रेट थिङ्स टु डु अनि धेरै कुराहरू गर्नु छ. तर चाहिँ नि द इन्सिडेन्ट द्याट ह्याड त्यो चाहिँ नि साँच्चै यस्तो पनि हुन्छ मान्छेसँग, यस्तो पनि मान्छे हुन्छ भनेर चाहिँ मलाई चाहिँ अहिलेसम्म लाग्छ. किनभने एउटा अनादर गर्ने एउटा मान्छेलाई, एउटालाई रोस्ट गर्ने, एउटालाई ह्युमिलिएट गर्ने, अनादर गर्ने पनि एउटा लिमिट हुन्छ. मलाई चाहिँ मान्छेको एकदम माया लाग्यो, किनभने पछाडि माया लाग्दो के. तर बानी बेहोरा चाहिँ दुध चोरेको बिरालोको जस्तो, यसो किचन गएर कुँडे हेऱ्यो भने त रट्ठी लिएर पुरा गाउने भोरी डुगुराउँ जस्तो फेरि के. ठिकै छ, मान्छे जस्तो फरक फरक मान्छे हुन्छ, डिल गर्न सक्नुपर्ने हुन्छ है. तर बिचरा डिलै गर्न नसक्ने, अब यस्ता फेक भनौँ कि अब एउटा डिलै गर्न नसक्ने बिजनेसम्यानले अब के गर्नु हो. मेरो लागि जय रामजेकी. उहाँको पर्सनल लाइफसँग केही लिनु छैन मलाई. उहाँको आफ्नो व्यक्तित्व छ, उहाँले त्यसरी जिन पाउने उहाँको अधिकार छ. तर चाहिँ नि मसँग आएर मेरो पर्सनल कुरामा चाहिँ इन्टरफेयर गरेको हुनाले मलाई चाहिँ त्यति त्यत्तो बुझेको होइन. र अर्को कुरा, उहाँसँग मेरो खासै के अब केही लिनदिन हुनेवाला छैन. किनभने यस्तो मान्छेहरूसँग हामीले सधैँ एकदम डिस्टेन्स चाहिँ मेन्टेन गरिरहेको छौँ. किनभने हामीलाई आफ्नो कामबाट, आफ्नो फोकसबाट इन्डुरेन्स हामीलाई त्यति चाहिँदैन.